बालकुमारी घटनामा सुझाव दिन मन्त्रीहरूको समिति गठन गरियो। राष्ट्रिय सभाको अध्यक्ष माओवादीकी हुने जनार्दन शर्माको दाबी। मन्त्री प्रकाश ज्वालाको कमजोरी देखिए तुरुन्तै राजीनामा आउँछ मेटमणि चौधरी। टेरामक्स प्रकरणमा पत्रकारमाथि खनिए स्वास्थ्य मन्त्री बस्नेत नेकपा यसले बोलायो महाधिवेशन दस्तावेज मस्यौदा समितिको बैठक। प्रतिनिधि सभामा बजेटको सिद्धान्त र प्राथमिकतामाथि 21 फागुनदेखि गम्भीर छलफल हुने। सङ्क्रमणकालीन न्यायका बाँकी काम पीडितलाई न्याय दिने गरी अगाडि बढाउनुपर्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ। सत्तारूढ गठबन्धनमा अविश्वास चुलिएकै बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राजदूतको विशेष भेटवार्ता। उपनिर्वाचनको कार्यतालिका स्वीकृत। चैत्र 24 गते उम्मेदवारी दर्ता। रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अगाडि बढाइने अर्थमन्त्री प्रकाश शरणको महत्त्व भनाई। समितिले सरकारलाई दुध किसानको पैसा तत्काल तिर्न दिएको निर्देशन कहाँ पुग्यो आरजु राणा। विवादमा मुछिएका मन्त्री सांसद र कर्मचारीलाई घरै पठाइदिने गगन कुमार थापाको चेतावनी। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश। सुन्ने समयमा सांसदले उठाए समसामयिक सवाल जवाबको कुनै टुङ्गो नै छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रतिपक्षको घेराउमा सरकार जनताप्रति जवाबदेही भएन। रमेश जङ रायमाझी आगामी बैठकमा जवाब दिन सरकारलाई सभामुखको रोलिङपछि सुरु भयो संसद बैठकमा लफडा। र काङ्ग्रेसले न्यु खुन थालेपछि प्रधानमन्त्री प्रचण्डको यस्तो घोषणाले गठबन्धनमा उथल पुथल के होला सत्ताको बागडोर। रवि लामिछानेको प्रश्न। आरोप लागेका मन्त्रीले संसदमा आएर किन बोल्न सक्दैनन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानल नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बालकुमारी घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद चौधरीले बालकुमारी घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। उनले सो प्रतिवेदन सांसदहरूले पढ्न पाउनुपर्ने बताए। उनले प्रतिवेदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरी देखेमा मन्त्री ज्वालाले आधा सेकेन्डमा राजीनामा दिने बताएका छन्। उनले भने यो तुरुन्तै सार्वजनिक हामी सांसदहरूले पनि अध्ययन गर्न पाऊँ। यदि प्रकाश ज्वालाको कमजोरी देखिन्छ भने 1 सेकेन्ड आधा सेकेन्डमा राजीनामा गर्नुहुन्छ। पार्टीमा यस विषयमा छलफल भएको छैन। कमजोरी देखियो भने उहाँले आधा सेकेन्डमा पनि राजीनामा दिन सक्नुहुन्छ। उनले मन्त्री प्रकाश ज्वालाको राजीनामाको सन्दर्भमा पार्टीभित्र कुनै छलफल नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव त्यसगरी सत्ता गठबन्धनमा अविश्वास र असन्तुष्टि बढिरहेका बेला प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङबीच विशेष भेटवार्ता भएको छ। स्रोतका अनुसार उनीहरूबीच सोमबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। तर प्रधानमन्त्री प्रचण्डका प्रेस विज्ञ मनहरी तिमिलसेनाले भने यसबारे आफूलाई जानकारी नभएको भन्दै सूचना चुहाउन चाहेनन्। सत्ता गठबन्धनमा बढ्दो अविश्वास र असन्तुष्ट तथा प्रधानमन्त्री प्रचण्डले साझेदार काङ्ग्रेससँगको सहकार्य फल्दै नभएको सार्वजनिक रूपमै बताउने गरेका बेला भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालका कम्युनिस्टहरूको एकता चाहने उत्तरी छिमेकी चीनले नेपालका कम्युनिस्ट पार्टीहरू एमाले माओवादी केन्द्र एकीकृत समाजवादी लगायतका प्रतिनिधि उतै झिकाएर वाम एकताकै लागि सल्लाह दिने गरेको बताइन्छ। पछिल्लो पटक एमाले महासचिव शङ्कर पोखरेल, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत चीन पुगेर आएका छन्। दर्शक महानुभाव त्यसगरी सरकारले बालकुमारी घटनाका सम्बन्धमा फागुन 20 गते भित्र सुझाव सिफारिस गर्ने गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सहितको समिति गठन गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारकै प्रवक्ता रेखा शर्माले बताइन्। उनले छानबिन गर्न गठित आयोगले सुझाव कार्यान्वयन गर्ने सम्बन्धमा प्रतिवेदन अध्ययन गरी फागुन 20 गते भित्र सुझाव सिफारिस गर्ने गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सहितको
समिति गठन गरेको जानकारी दिएका छन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी ठगी आयोगको म्याद 2080 फागुन 16बाट लागू हुने गरी फागुन मसन्तसम्म थपेको छ। उनका अनुसार सरकारले प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने विषयमा प्रदर्शनका क्रममा सर्लाहीमा परेको गोली लागेर मृत्यु हुने जयशंकर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रादेशिक अस्पताल बनाउने भन्ने विषयको प्रदर्शनका क्रममा सर्लाहीमा परेको गोली लागेर मृत्यु हुने जयशंकर शाहको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख उपलब्ध गराउने उनले भनिन्। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी गठित आयोगले म्याद 2080 फागुन 16बाट लागू हुने गरी फागुन मसन्तसम्म थप गर्ने सरकारले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई प्रदान गरिने इन्टरनेसनल मेयर अवार्ड ग्रहण गर्न स्वीकृति दिएको छ। जाजरकोट केन्द्र बनाएर गएको भूकम्पबाट क्षतिग्रस्त पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय पनि सरकारले गरेको बताएका छन्। दर्शकहरू त्यसरी यता भने नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विवादमा मुछिएका मन्त्री सांसद तथा कर्मचारी सबैलाई निलम्बन गरेर छानबिन गर्नुपर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको सुन्ने समयमा धारणा राख्दै उनले यस्तो बताएका हुन्। विगत केही दिनदेखि सदनमा दोहोरी चलेको छ। यसरी त न संसद मजाले चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। सांसद थापाले भने बरु यसो गरौँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखीको होस् कि पाखाको होस्, अख्तियारले डामेको र आयोगले बोलेको सरकारी जग्गामा आँखा तरेको झन्डा लावाको झन्डा छोपेर घर पठाइदिउँ अनि यहाँ राखेर होइन घरै पठाइदिउँ। निर्दोष भए फर्केर आउनुहोला, फुलमाला लगाएर स्वागत गरौँला, दोषी ठहर भए दण्डले बेहोर्नु पर्ला। यसो गर्न सकिए सबै विषयमा सार्थक छलफल हुने सांसद थापाको भनाइ छ। उनले भने यति भएपछि एनसेलका बारेमा, किसानले दुधको भुक्तानी नपाएको बारेमा, मिटर ब्याज पीडितको बारेमा जमेर सार्थक छलफल गर्न सकिन्छ। नभई यताकोले उता र उताकोले यता देखाउने चलिरहेको छ। यो दोहोरी जस्तै भएको छ। दर्शक महानुभाव, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति एवं सांसद रवि लामिछानेले संसदमा आएर जवाब दिन सरकारलाई केले रोक्यो भन्दै प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभामा उनले सभामुखबाट रुलिङ समेत भइसकेको अवस्थामा पटक पटक निरन्तर जवाब मागिरहने कुरा सिर्जना हुनु दुःखद भएको बताए। उनको प्रश्न छ, सभामुखबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका मन्त्रीहरूले आफूले लागेको गम्भीर आरोपको विषयमा सदनमा आएर उभिएर जवाब दिन केले रोकेको छ? किन यो निरन्तर मागिरहनु भएको छ? मन्त्रीहरूमाथि लागेको आरोप निराधार हो भने तत्काल आएर सदनलाई जवाब दिनुपर्ने सांसद लामिछानेको माग छ। कुनै अप्ठ्यारो छैन भने आफूमाथि उठेको प्रश्न र आरोप या विषय निराधार हुनु भने यसबारे भन्न केले रोक्यो सरकारलाई, उनले प्रश्न गर्दै भनेका छन्। सांसद रवि लामिछाने सार्वभौम सदनलाई लडाई र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको बताएका छन्। दर्शकहरू, त्यसै मिटर ब्याज पीडित र सरकार बीच आज पनि वार्ता हुँदैछ। हिजो आइतबार भएको वार्तामा आज बस्ने गरी टुङ्गेको थियो। सरकार र पीडित बीच बिहान 11 बजेदेखि पुनः वार्ता हुने पीडित सङ्घर्ष समितिका संयोजक निर्गल नवीनले जानकारी दिए। आजको वार्तामा पीडितका मागसँग सम्बन्धित निकायका प्रतिनिधिहरूलाई पनि सहभागी गराउने सहमति भएको छ। हिजो आइतबार गृह मन्त्रालयमा भएको वार्तामा पीडित पक्षले आफ्ना माग राखेका थिए। पीडितहरूले सडक आन्दोलनलाई भने निरन्तरता दिने बताएका छन्। आइतबार पीडित पक्षले सङ्घर्ष समितिको तर्फबाट अवशेष कुशवाहाको संयुक्त जत्तोमा वार्ता टोली गठन गरेका थिए। टोलीमा आदित्य राम, मोहन महतो, शिवशङ्कर महतो, दामोदर ढकाल, रुक्मिणी चौधरी, सोहन शर्मा, राजाराम यादव र अङ्कित खनाल सदस्य छन्। सरकारले गृह मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता समिति बनाएको छ। गृहले मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानुन संशोधन अधिकार सम्पन्न आयोग गठन, दुवै पक्षबीच मेलमिलाप गराउने, सहमति नभएका विषयमा कानुन बमोजिम मुद्दा दर्ता गर्ने लगायतका जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गर्ने विषय उल्लेख गरिएको छ। अधिकार सम्पन्न आयोग गठन लगायतका 6 बुँदे माग राख्दै 23 दिन लगाएर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले 5 दिनदेखि प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभाव, त्यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरुवाती दिनमा एकपछि अर्को भ्रष्टाचारका फाइल खोज्दा समर्थन र प्रशंसाकै स्वर धेरै सुनिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सेलाइसकेको ललिता निवासको सरकारी जग्गा हिँडे बिना प्रकरणको फाइल खोल्दै गर्दा सरकारको विरोध गर्ने बिरेले थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को हेभीवेटलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदा सरकार पार्टी केही आशा र भरोसा जनतामा जागेको थियो। तर पछि सरकार क्रमशः एकपछि अर्को विवादमा फस्दै गएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणदेखि टेरामक्स हुँदै बालकुमारी घटनासम्म आइपुग्दा सडकदेखि सदनसम्मै सरकार विरुद्ध चर्को आवाज सुनिन थालेको छ। ललिता निवास प्रकरणमा संलग्न ठुला माछालाई उन्मुक्ति दिएर सानाले मात्रै दण्डित गरेको आरोप सरकारमाथि छ। पूर्व
प्रधानमन्त्री दय माधव नेपाल, डामाब्रम भट्टराई सहित केही मन्त्री र अन्य भिआइपीहरू समेत मुछिएका थिए। तर निर्णय गर्ने मुख्य व्यक्तिहरूलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गराउने कर्मचारीलाई मात्रै दण्डित गरिएको भन्दै सरकारको आलोचना हुँदै आइरहेको छ। भेप मार्फत भएको सुन तस्करी प्रकरण यता प्रचण्ड सरकारको आलोचना थप बढेको हो। सुन तस्करी प्रकरणमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रकै प्रभावशाली नेताहरू मुछिएका थिए। सुशासनको नारा दिएर सुन तस्करीमा संलग्नता देखिएका आफ्ना नेताहरूलाई सरकारले अनुसन्धानको दायरामै नल्याई अनुमुक्ति दिएको आरोप छ। त्यसैगरी गत 21 सालमा विवादास्पद पृष्ठभूमिका ल्वारक्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गरेको विषयले पनि सरकारले थप बदनाम बनाएको छ। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेर छुटेका उनलाई 5 वर्षका लागि लुम्बिनी विकासको कोष सुम्पिएपछि सरकारको आलोचना थप बढेको हो। त्यसो त प्रधानमन्त्री प्रचण्डले आफ्नो 1 वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते अब सरकारले प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसयता नै सरकार झन आलोचनाको शिकार बन्दै गइरहेको छ।